सम्पूर्णलाई नमस्कार। आज हामीले हाम्रो युट्युब च्यानल सिएल अनलाइन मिडियामा शिक्षक सेवा आयोगको प्रावि र निम्न माध्यमिक तहको वस्तुगत प्रश्न पहिलो पत्र लिएर आएका छौँ। आज एकदमै महत्त्वपूर्ण प्रश्न उत्तर रहेका छन्। शिक्षकको नियमावली सम्बन्धी रहेर एकदमै आउने गरेका प्रश्नहरू रहेका छन्। ध्यान दिएर हेर्नुहोला र हाम्रो युट्युब च्यानल पनि सब्सक्राइब गर्नुहोला। हामी लाग्छौँ पहिलो नम्बरको प्रश्नतर्फ। विद्यालय व्यवस्थापन समितिको गणपूरक सङ्ख्या कति हुन्छ? 50%भन्दा बढी लिखित सूचना बिना कति समयमा विद्यालयमा अनुपस्थिति रहेमा शिक्षक लाई नोकरीबाट हटाउन सकिन्छ? 15 दिन। शिक्षकको शपथ ग्रहण सम्बन्धी व्यवस्था शिक्षा नियमावलीको अनुसूची कतिमा रहेको छ? अनुसूची 15 मा। विद्यालयको सामाजिक परीक्षणमा कतिजना सदस्य हुन्छन्? सामाजिक परीक्षण समितिमा 5 जना। कक्षा 1 देखि 8 सम्म सञ्चालनमा रहेको विद्यालयमा कतिजना शिक्षक दरबन्दी रहने व्यवस्था रहेको छ? यसको सही जवाफ हो 7 जना। शिक्षक परामर्श समितिको अध्यक्ष को हुन्छ? यसको सही जवाफ हो मन्त्रालयको सहसचिव। शिक्षकको अनिवार्य अवकाश सम्बन्धी व्यवस्था नियम कतिमा रहेको छ? नियम 131 मा। नयाँ मावि आफ्नो नाममा खोल्न कति रकम धरोटी राख्नुपर्छ? 35 लाख। विद्यालयलाई कति श्रेणीमा वर्गीकरण गरिएको छ? 4। शिक्षकलाई नसियत वा 2 तलब वृद्धि रोक्का गर्ने अधिकार कसको हुन्छ? परको। शिक्षकको नोकरी अवधि निर्धारण समितिको अध्यक्षको हुन्छ जिसिय। यसै ग्रामीण शिक्षा विकास कोषको बैठक वर्षमा कति पटक बस्ने गर्दछ? 3 पटक। यसै गरी अर्को प्रश्न रहेको छ। शिक्षकको प्रमाणपत्र छानबिन समितिको अध्यक्ष को हुन्छ? प्रजीय प्रमुख जिल्ला अधिकारी। शिक्षक प्रमाणपत्र छानबिन समितिमा कतिजना सदस्य रहने व्यवस्था छ? 3 जना। अवृत्त सिफारिस समितिमा कतिजना सदस्य हुन्छन्? यसको सही जवाब हो 6 जना। यसै गरी 33% महिलामध्ये कति प्रतिशत मुस्लिम महिलालाई छुट्याउनु पर्नेछ? यो चाहिँ शिक्षकको शिक्षक सेवा आयोगले चाहिँ 33% महिलामध्येमा कति प्रतिशत मुस्लिम महिलाका लागि समावेशी कोटा छुट्याएको हुन्छ? यसको सही जवाफ हो 2%। बढुवा शिक्षकको शैक्षिक योग्यता बापत कति अङ्क पाउने गर्छन्? 20 अङ्क। शिक्षक छनौट गर्दा अन्तर्वार्ता बापत बढीमा कति अङ्क प्रदान गरिन्छ? 10 अङ्क। छुट अन्तर्वार्ताका लागि कति दिनभित्र निवेदन दिनुपर्छ शिक्षकको लागि? 10 दिन। शिक्षक सेवा आयोगका सदस्यको अवकाश हुने हद कति वर्षको हो? 65 वर्ष। प्रावि तहमा 50 जना विद्यार्थी भएमा कतिजना शिक्षक दरबन्दी रहने शिक्षा नियमावली अनुसार रहेको छ? 3 जना। यसै गरी शिक्षकले पालन गर्नुपर्ने आचार संहिता कतिवटा छन्? 11 वटा छन् नियम 133 र विद्यार्थीले पालना गर्नुपर्ने आचार संहिता 6 वटा छन् नियम 134 मध्ये। यसै गरी अन्तिम प्रश्न भन्नुपर्छ, अनिवार्य अवकाश शिक्षकलाई कति वर्षमा गरिन्छ? यसको सही जवाब हो 60 वर्षमा।